नमस्कार, नेपाल टाइम्स को मर्निंग न्यूज बुलेटिन में यहाँहरुलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आज बिहान समका ताजा खबरहरु। आफ्नो नेतृत्व को सरकार ने गरेको राम्रो कामलाई पार्टी संगठनले नै राम्रो भन्न नसकेको प्रधानमन्त्री प्रचण्डको गुनासो। वन ऐन पनि संशोधन गर्ने निर्णय भएको भन्दै त्यसपछि सुकुम्बासी समस्या समाधान हुने दावी। जलवायु परिवर्तन संबंधी सम्मेलन कोप 28 में सहभागी हुन प्रधानमंत्री प्रचंड बुधवार यूएई जाने। भ्रमण टोली में प्रधानमंत्री पुत्री गंगा दाहाल, वन तथा वातावरण मंत्री वीरेन्द्र महतो का साथ ही उच्च सरकारी अधिकारी। कमल थापा नेतृत्व को राप्रपा नेपालले संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्र स्थापना पक्षधर शक्तिहरूबीच वृहत राष्ट्रिय मोर्चा निर्माण गर्न गरे प्रस्ताव। केही समय यता राष्ट्र संस्था र हिन्दू राष्ट्र को पक्ष में भएको प्रदर्शनले जनता विकल्पको खोजीमा रहेको प्रष्ट सन्देश दिएको निष्कर्ष। कमला नदी बचाऊ अभियानलाई साथ दिने राष्ट्रपा सभापति रवि लामिछानेको भनाई। मधेसले आफूलाई ऋणी बनाएको भन्दै ब्याज सहित तिर्ने बाचा। मधेसका कार्यक्रममा केन्द्रित भइरहेको राष्ट्रपाले आजदेखि 3 दिनसम्म केन्द्रीय समिति र संसदीय दलको बैठक महोत्तरीमा गर्दै संसद र समितिका काम कारवाही अतिरिक्त समयमा सञ्चालन गर्न सरकारले बजेट विनियोजनमा नियन्त्रण गरेको सभामुख देवराज घिमिरेको भनाई। नियमित समय बाहेक बैठक राख्दा कर्मचारीहरूलाई अतिरिक्त सुविधा नदिएको कर्मचारीहरूले गुनासो गरेको जिकिर। महिलाहरूलाई प्रत्यक्ष निर्वाचनमा लड्न आरक्षणको व्यवस्था गर्नुपर्ने उपसभामुख इन्दिरा राणाको भनाई। महिला बीच मात्र प्रतिस्पर्धा गराउन सिट छुट्याउनु पर्ने धारणा, महिलालाई निर्वाचन लड्न बजेट नै छुट्याउनु पर्ने पनि उल्लेख। भूकम्प प्रभावितका लागि तत्काल अस्थायी आवास निर्माणमा लाग्न सरकारवाला निकायलाई उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको निर्देशन। भूकम्पले पुर्याएको क्षतिको तथ्याङ्क आउने बित्तिकै पुनर्निर्माणको काम सुरु गरिने उल्लेख। सिल लगाएको पानीको बोतलभित्र किरा भेटिएपछि एक पानी प्रशोधन कम्पनीलाई काठमाडौँ महानगरपालिकाले तिरायो 1,00,000 रुपैयाँ जरिवाना। कम्पनीलाई पानीको प्रशोधन र प्याकिङमा ध्यान दिन र बेला बेला मेसिन पनि परीक्षण गराउन निर्देशन। योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू भएको 5 वर्ष पूरा। हालसम्म सामाजिक सुरक्षा कोषमा 9,28,000 भन्दा धेरै श्रमिक सूचीकृत हुँदा 44,85,00,000 रुपैयाँ जम्मा। डोल्पामा उडान गर्ने वायुसेना कम्पनीले सरकारी कोटाका लागि अनिवार्य 2 सिट सुरक्षित राख्नुपर्ने। 2 सिट उडान हुने अघिल्लो दिनको साँझ 4 बजेसम्म बुक नभएमा भने अन्य सर्वसाधारणलाई वितरण गर्न सकिने। यातायात सम्बन्धी सहजीकरण बैठकको निर्णय। शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाईले 3 महिनाभित्रै निर्माणाधीन धरहरातर्फको मात्रै काम सकेर सर्वसाधारणको लागि खुलाउने तयारी। भौतिक प्रगति 90%, धरहरा परिसरमा निर्माण हुने सबै संरचनाको काम भने सकिन बाँकी। इपिएस मार्फत कोरियामा सिप बिल्डिङको लागि लिएको परीक्षामा 32,507 जना सहभागी भएकामा 4,098 जना उत्तीर्ण। अब दोस्रो चरणमा स्किल टेस्टको परीक्षा तालिका सार्वजनिक गरिने। अमेरिकी नेतृत्वलाई उजागर गर्ने अपेक्षामा वार्तामा भाग लिएको 2 वर्षपछि दुबईमा हुने पछिल्लो जलवायु शिखर सम्मेलन COP28 अमेरिकी राष्ट्रपति बाइडेन सहभागी नहुने। COP28 राष्ट्रिय नेताहरू र पोप फ्रान्सिस सहित करिब 70,000 मानिस सहभागी हुने अपेक्षा। इजरायलले गाजामा युद्धविराम गरे यता प्यालेस्टाइनको अतिवादी समूह हमासद्वारा 54 बन्धक रिहा। नेपालका विपिन जोशी अझै छुटेनन्, युद्धविराम अझै लम्ब्याउने पक्षमा हमास। भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषण 3 गुणाले बढ्यो। वायु प्रदूषण र चिसो दुवैको मारमा नागरिक। दिल्लीमा हावाको गुणस्तर निकै कमजोर। वायु प्रदूषण मापन सूचक AQI खतरनाक अर्थात् 450 भन्दा माथि। उत्तर कोरियाले दक्षिण कोरियासँगको सन् 2018 को सम्झौता अन्तर्गत हटाइएका सुरक्षा चौकी पुनस्थापना गर्न दक्षिणी सीमामा सेना पठाएको सियोलको भनाई। 5 वर्ष पुरानो सैन्य सम्झौता अन्तर्गत हटाइएका सबै 11 चौकीहरू पुनस्थापना गर्ने अपेक्षा। र एसियामा सबैभन्दा गरिब देश बनेको नेपाल 2023 सबैभन्दा कम आइक्यू भएका देशहरूमा 42.99 अङ्क सहित अन्तिम स्थानमा। भुखमरी र गृहयुद्धमा परिरहेका अफ्रिकी राष्ट्रहरूमा पनि नेपालको भन्दा आइक्यू क्षमता सुधारियो। उच्च आइक्यू भएका देशहरूमा सबैभन्दा अगाडि जापान। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।